हामी उकालो ओह्रालो गर्थ्यौँ, हामी भारी बोक्थ्यौँ, हामीले चाहिँ माटोमा खेल्थ्यौँ, पसिना बगाउँथ्यौँ। यो सबैबाट चाहिँ हाम्रो योगा पनि त्यसैमा हुन्थ्यो, हाम्रो जिममा गए जस्तो चाहिँ जिम उचाले जस्तो पनि त्यसैमा हुन्थ्यो होइन। हाम्रो शरीरका सबै पार्टहरू चाहिँ चल्ने हुन्थ्यो र पो हाम्रो कामले नै हाम्रो स्वास्थ्य बनाउनको लागि सपोर्ट गर्थ्यो त। तर अहिलेको काम त्यस्तो छैन। अहिलेको कामले हाम्रो स्वास्थ्यलाई सपोर्ट गरेको छैन। अहिलेको जीवनशैलीले हाम्रो स्वास्थ्यलाई सपोर्ट गरेको छैन, जसको कारणले गर्दाखेरि अब हामीले चाहिँ स्वस्थ रहने हो भने हामीले एउटा छुट्टै प्रकारको चाहिँ एउटा चाहिँ प्रायोरिटीमा मैले यो चिजहरू चाहिँ गर्नुपर्छ, मेरो स्वास्थ्य फिट राख्नको लागि भनेर हामीले तयार गर्नैपर्छ। त्यसको लागि चाहिँ हामी मानसिक रूपमा तयार हुनुपर्छ होइन। त्यो भएको हुनाले चाहिँ तन मन धन भनेको थोरै धन पनि लगानी गर्नुपर्ने हुन्छ अनि मन पनि त्यस्तै प्रकारको बनाउनु पर्ने हुन्छ होइन। मनै नभइकन त हामी पक्कै पनि जिममा जाँदैनौँ होला, पक्कै पनि हामी एक्सर्साइज गर्दैनौँ होला, पक्कै पनि हामी मर्निङ वाक गर्दैनौँ होला, मन नभइकन। तर चाहिँ हामीले चाहिँ यदि स्वास्थ्यलाई प्रायोरिटी बनाउने हो भने हामीले यो चिज गर्नु जरुरी छ। त्यस कारणले यदि तपाईँले म स्वस्थ रहनुपर्छ भन्ने प्रायोरिटीमा राख्नुभयो भने यो गर्न सम्भव छ होइन, सम्भव छ। अनि चुनौती छ स्वस्थ रहनको लागि, किनकि हामीले जिउनको लागि खाएको खाना अहिलेको सबैभन्दा अहिले हामीलाई के समस्या छ भन्दा हामीले खाएको खाना, हामीले पिएको पानी, हामीले लिएको हावाबाटै हामीलाई क्षति गर्ने चिजहरू चाहिँ भित्र पसेको छ कि मन्द विषादी भित्रिएको छ कि यो हो कि सबैभन्दा अहिलेको प्रब्लम। हामी जुन बाँच्नको लागि खान्छौँ नि, बाँच्नको लागि खाने खाना भित्रै नै विषादी गइसकेपछि अब हामी कसरी बाँच्ने यो हो। यदि यो कुरालाई राम्रोसँग मनन गरेर बुझ्नुभयो भने बल्ल मात्र तपाईँले डिरेक्सन बुझ्नु। यो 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 चाहिँ मान्छेलाई थाहा छ अहिले केमिकल बढिरहेको छ, प्रिजर्भेटिभ धेरै भइसकेको छ होइन, पेस्टिसाइड धेरै भयो, अहिले चाहिँ केमिकल धेरै सारा प्रदूषित, यो सबैलाई थाहा छ। तर त्यसको विकल्प के छ, त्यसबाट ओभरकम गर्ने कसरी छ, त्यसबाट बाहिर निस्किने कसरी छ, यसको विषयमा थाहा छ। हामीसँग प्रब्लम पनि छ, हामीसँग समस्या छ, हामीलाई समस्या थाहा छ र त्यसको सल्युसन पनि हामीले दिन्छौँ। त्यस कारणले चाहिँ डिएक्सन इम्पोर्टेन्ट। यो स्वस्थ रहन त्यति सजिलो छैन। किन छैन? किनकि आज हामीले गरेको लाइफस्टाइल, हामीले खाएको खाना, सबै कुरा चाहिँ हाम्रो स्वास्थ्यको विपरीत छ। स्वस्थ रहनु पहिला यो सबै कुरा स्वास्थ्यलाई सपोर्ट गर्ने कुरा थियो। खाएको खाना पौष्टिक आहारले भरिपूर्ण, कुनै पनि प्रकारको केमिकल थिएन होइन, एकदम शुद्ध र प्राकृतिक थिए, अर्ग्यानिक थिए र सबै पोषणयुक्त थिए र ती सबै चिजले हाम्रो स्वास्थ्यको सुरक्षा त्यो खानाले नै गर्थ्यो। सबै अङ्गले आफ्नो ड्युटी, आफ्नो भनौँ न काम र कर्तव्य गर्नको लागि जुन प्रकारको भिटामिन चाहिने हो, जुन प्रकारको मिनरल चाहिने हो, जुन प्रकारको कार्बोहाइड्रेट प्रोटिनहरू चाहिने हो, जुन प्रकारको शक्ति चाहिने हो, त्यो सबै परिपूर्ति गर्थ्यो त्यो खानाले नै, पानीले नै, लिएको हावाले नै सबै कुरा परिपूर्ति गर्थ्यो। र हाम्रो काम गर्ने जीवनशैलीले पनि हामीलाई चाहिँ विभिन्न प्रकारको सपोर्ट गर्थ्यो। हाम्रो सबै जोड्नेहरू चल्थ्यो, हामीहरू चाहिँ माटोमा पानीमा खेल्थ्यौँ, हरेक कुराहरूले चाहिँ हाम्रो स्वास्थ्य विकासको लागि चाहिँ उसैले चाहिँ सपोर्ट गर्थ्यो भने आज हामीलाई यो सबै कुराले नै हामीलाई सपोर्ट गरिरहेको छैन। जुन कुरा हामीले लिइरहेका छौँ त्यसले हामीलाई सपोर्ट गरेको छैन। त्यस कारणले त मान्छे चाहेर या नचाहेर, जानेर या नजानेर होइन, बुझेर या अनबुझमा चाहिँ मान्छे भित्र बिस्तारै समस्याहरू, रोगहरू डेभलप भइरहेको छ। थुप्रै समस्याहरू हामीतिर लम्किँदैछ, थुप्रै रोगहरू हामीतिर लम्किँदैछ। हुनसक्छ हाम्रो शरीरभित्र विभिन्न प्रकारको त्यो टक्सिनको चाहिँ डिपोजिटको त्यो
ब्यालेन्सिङ जुन बिना चाहिँ ब्यालेन्सिङ आउट हुन्छ नि त्यो बेलामा चाहिँ फेरि हामी के गर्नुपर्ने हुन्छ, समस्यामा पर्नुपर्ने। जबसम्म शरीरले त्यो लिमिट कन्ट्रोल गर्न सक्छ त्यति बेलासम्म चाहिँ हामी स्वस्थ रहे जस्तो देखिन्छ, हामी स्वस्थ भए जस्तो देखिन्छ। तर जब लिमिट क्रस भइसकेपछि हामी पनि भन्छ। त्यस कारणले आज हामी यो चाहना होइन तर बाध्यताले हामीले चाहिँ हाम्रो समस्या आइरहँदा पनि धेरै मान्छेले यसको विकल्प थाहा नपाएर हेरेर बस्नुपर्ने बाध्यता। जस्तो मैले इक्जाम्पल म धेरै ठाउँमा दिन्छु, जालभित्रको माछाले चाहिँ के भन्छ अरे भने, जालमा परेको माछाले मेरो घर त ढोकाबाट गयो, म कहाँबाट जाने भन्छ अरे कि। अब यो जालीबाट पानी उसको गइरहेको हुन्छ, उसको घर त पानी हो। त्यो जालको त्यो पुवालहरूबाट चाहिँ पानी छिरिरहेकोले देखिरहेछ, तर पनि ऊ बाहिर निस्किनु पाएछ किनकि उसले जालले छोपेको छ। त्यस्तै आज हाम्रो जीवनमा पनि एक्ज्याक्टली त्यस्तै भइरहेछ। हामीले देखिरहेछौँ अब यो खाइरहेको खानामा केमिकल छ, खाइरहेको खानामा पर्याप्त मात्रामा पोषण शक्ति छैन भनेर सर्वविदितै छ। हाम्रो लाइफस्टाइल, हामीले खाएका जति पनि यो फास्ट फुडदेखि लिएर सबै कुराहरू चाहिँ हाम्रो स्वास्थ्यको सपोर्टको लागि छैन भनेर थाहा हुँदाहुँदै पनि अर्को विकल्प नभएको कारणले गर्दाखेरि विकल्प थाहा छैन अनि मान्छे चाहिँ हेरेर पनि अनि बाध्यताले चाहिँ रोगलाई निमन्त्रणा गरेर बस्नु पर्ने अवस्था। त्यस्तो अवस्था, त्यो माछाको जस्तै अवस्था होइन, घर गयो ढोकाबाट म चाहिँ कहाँबाट जाऊँ भने जस्तो अवस्था हाम्रो भइरहेको छ। तर हामीलाई चिन्ता छैन किनकि हामीले विकल्प पाइसकेका छौँ। तपाईँलाई त्यही विकल्पको बारेमा नै आज म बताउनेछु। चुनौती छ स्वास्थ्य रहनको लागि किनकि हाम्रो काम अब आधुनिक भइसकेको छ। शारीरिक भन्दा मानसिक तनाव बढी छ। अहिले मान्छेको चाहिँ अहिले शारीरिक को थकान, शरीर चलाएर काम गर्ने भन्दा पनि मेन्टली बढी काम गर्ने भएको हुनाले चाहिँ उनको मानसिक तनाव बढी छ। अनि इलेक्ट्रोनिक डिभाइस चाहिँ त काम गरेको मुख्य औजारै भइसकेको छ। इलेक्ट्रोनिक डिभाइस जुन चाहिँ अहिले हामी बिना इलेक्ट्रोनिक डिभाइस हामी कुनै पनि कामहरू गर्न सक्दैनौँ। त्यसको रेडियन्सले, त्यसको चाहिँ भाइब्रेटले, त्यसको चाहिँ हरेक कुराले, त्यसको चाहिँ विद्युतीय शक्तिले चाहिँ हाम्रो कति शक्तिहरू खिचिरहेको छ हामीलाई थाहा छ। अप्रत्यक्ष रूपमा चाहिँ हामी यसबाट पनि हामी के गरिरहेका छौँ त हाम्रो स्वास्थ्य चाहिँ गुमिरहेको छ। तर यो परिवर्तन ल्याएको सुविधा हो, यो भोग गर्नै पर्छ। हामी अब बिजुली बिना बस्ने, मोबाइल बिना बस्ने, कम्प्युटर बिना बस्ने यो त सम्भवको कुरा भएन, यो त सबै युज गर्नै पर्यो। तर यसका उपभोग गर्दै जाँदा पनि यसका पनि हाम्रो स्वास्थ्यलाई चाहिँ ह्याम्पर पार्ने केही न केही के छ त समस्याहरू छ, जसले गर्दा अप्रत्यक्ष हामीलाई चाहिँ विभिन्न तरिकाले चाहिँ हाम्रो स्वास्थ्यमाथि प्रहार भइरहेको छ। अहिलेको विकासको साथसाथमै चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ प्रतिकूल असर पार्ने चाहिँ हामीलाई विभिन्न प्रकारको चाहिँ नराम्रो कुराहरू पनि हाम्रो शरीरमा चाहिँ गइरहेको छ। यो चाहिँ हामीले बाध्यतावश हामीले युज गर्नै पर्छ किनभने यो अवसर हामीले पाएको सुविधा अब हामीले खोज्नु पर्ने भनेको चाहिँ यसको विकल्प। चुनौती छ स्वास्थ्य रहनको लागि किनकि हाम्रो जीवनशैली स्वास्थ्यमा भन्दा सो अफमा बढी खर्च गर्ने संस्कृति छ। अहिले मान्छेले टक्क कोका कोला पिउन, टक्क स्प्राइट पिउन, टक्क बसेर चाहिँ पिज्जा खान अनि टक्क केएफसीमा गएर चाहिँ एकदम यो चाहिँ एउटा स्ट्यान्डर्ड मान्छेलाई अब देख्नको लागि वाव भने जस्तो गराउनको लागि त्यहाँबाट पाएको कुराहरूले चाहिँ आफ्नो जीवनमा चाहिँ के ल्याएको छ, के गरेको छ त्यससँग सरोकार भएन। सरकार केसँग भयो त भन्दाखेरि गइसकेपछि अनि चाहिँ एकदमै
स्ट्यान्डर्ड खाना खाने, स्ट्यान्डर्ड फास्ट फुड लिने गर्दाखेरि चाहिँ मानिसले आफूले आफूलाई चाहिँ भने जस्तो चाहिँ एउटा सो अफको दुनियाँ आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि हामीलाई विभिन्न प्रकारको स्वास्थ्य रहनको लागि एकदमै ठुलो चुनौती छ हैन, चुनौती छ। अहिले हाम्रो बजारमा बनिरहेका जति पनि खानाहरूलाई हेर्छौँ भने साँच्चै हाम्रो स्वास्थ्यलाई कति प्रतिशत खानाहरूले चाहिँ सपोर्ट गरिरहेको छ अचम्म छ हैन। के चाहिँ हाम्रो हाम्रो अझै हाम्रो देश, हाम्रो देश त त्यति विकसित छैन। हरेक होटेल र रेस्टुरेन्टहरूमा चाहिँ पुरा टेस्ट ल्याब टेस्टिङ गरेर चाहिँ खानाहरू बन्दैन। त्यस कारण चाहिँ हामी अझै बढी जोखिममा छौँ, हामी अझै बढी जोखिममा छौँ। त्यस कारण चाहिँ यो हाम्रो लागि एकदमै ठुलो चुनौती छ स्वास्थ्य रहनको। स्वास्थ्य त्यति सिम्पली रहन सकिँदैन। हामीले यो त्यसैको लागि पनि हामीले प्रायोरिटीमा राख्नै पर्छ। हाम्रो स्वास्थ्यको लागि चाहिँ एक नम्बर प्रायोरिटीमा राख्नुभयो भने बल्ल मात्रै हामी थुप्रै कुराहरूबाट चाहिँ हामी के हुन सक्छौँ त, हामी सुरक्षित हुन सक्छौँ, सुरक्षित हुन सक्छौँ। यदि हामी प्रायोरिटीमा राखेन, हामी नर्मल लाइफ आफ्नो चाहिँ जिरहेको लाइफलाई चाहिँ आफ्नो गतिमा छोडिदियौँ भने अवश्य पनि हामी चाहिँ एक्सिडेन्टमा पर्ने, हामीलाई ठुलो घातक रोगले समस्या पार्नेछ। आज चाहिँ डायबिटिज, अहिले प्रेसर हाई, प्रेसर लो हैन, विभिन्न प्रकारको पाठ्यगत समस्या, नशा सम्बन्धी समस्या, यो चाहिँ मुटुको रोग अहिले घर घरको कहानी बन्न लागिसकेको छ। अहिले मानिसहरूको हरेकको घर परिवारमा चाहिँ भनौँ न एउटा न दुईटा व्यक्तिहरूलाई चाहिँ त्यस्तो देखा परिसकेको छ। पहिला आजभन्दा 20-30 वर्ष 40 वर्ष अगाडि चाहिँ हाई ब्लड प्रेसर भनेको, डायबिटिज भनेको त यथा कथा सुनिन्थ्यो, क्यान्सर भनेको त कता कता सुनिन्थ्यो हैन। तर अहिले त सिम्पल भइसक्यो, नर्मल भइसक्यो। ए क्यान्सरको भन्ने कुन स्टेजहरू, 3rd स्टेज 4th स्टेज, त्यस्तो अहिले क्यान्सर, किडनी फेल, प्यारालाइसिस, स्ट्रोक, हार्ट एट्याक, अहिले यस्तो चाहिँ घातक समस्याहरू चाहिँ अहिले दिन प्रतिदिन बढिरहेको छ। त्यस कारणले अहिले हामीले यो यस्तो जीवनशैलीलाई चाहिँ अब हामी बदलेर चाहिँ हामीले चाहिँ बदलेको सो अफ गर्नु पर्यो हैन। हामीले चाहिँ अरू परिवारलाई हामी आफूले आफ्नो उसलाई चाहिँ बदलेर अनि हामीले चाहिँ त्यो बदलेको सो अफ गर्नुपर्ने त्यस्तो अवस्था आइरहेको छ। त्यस कारण चाहिँ यो स्वास्थ्य त्यति सिम्पल छैन, तर चाहिँ प्रायोरिटीमा राख्यौँ भने अवश्य पनि हामीले के गर्न सकिन्छ त, हामी स्वास्थ्यलाई चाहिँ मेन्टेन गर्न सकिन्छ। र विकल्प र प्राथमिकताको रोजाइमा चाहिँ मैले दुईटा रोजाइ, एउटा चाहिँ रोगको उपचारमा खर्च गर्ने, दुखी र पीडादायक जीवन बिताउने, एउटा त्यस्तो लाइफ बिताउने हो भने त्यस्तो लाइफ बिताउने हो भने अहिले केही प्रायोरिटी राख्नु परेन। अहिले चाहिँ हामीले जस्तो जिरहेका छौँ, जस्तो पाइरहेका छौँ, जस्तो गरिरहेका छौँ त्यस्तो नर्मली गर्दै जाने हो। त्यो अटोमेटिक तपाईँले त्यो पाइहाल्नुहुन्छ त्यो पीडा, त्यो समस्याहरू। किन त रोगको उपचारको लागि त रोग लाग्नु पर्यो नि, रोग लागेपछि मात्रै हामी चाहिँ हस्पिटलमा जाने। रोग नलाग्दै गएर चाहिँ म पहिले नै सेफ्टी हुन्छु भनेर त पाएन। त्यहाँ त त्यो त रोगको उपचार गर्ने ठाउँ हो, त्यहाँ त स्वास्थ्यको उपचार गर्ने ठाउँ होइन हैन। हामीले आज डिएक्सनमा चाहिँ जुन स्वास्थ्यको उपचारको बारेमा कुरा गर्दाखेरि मान्छे कन्फ्युजन भइरहेको। हस्पिटलमा जुन प्रकारको उपचार हुन्छ त्यहाँ चाहिँ रोगको उपचार हुने हो। त्यहाँ चाहिँ रोग पत्ता नलाग्दासम्म चाहिँ त्यो मेडिसिन, त्यसको औषधि चाहिँ प्रिस्क्राइब गर्न मिल्दैन। त्यहाँका जति पनि औषधिहरू छन् त्यो रोगको लागि मात्रै बनेका हुन्, स्वास्थ्यको लागि बनेका होइनन्। स्वास्थ्यलाई प्रतिकूल असर पारे तापनि त्यो औषधि चाहिँ त्यो रोगको लागि दिनै पर्छ, किनकि त्यो रोगको लागि बन्या हो, त्यो रोगलाई ठिक पार्छ। तर चाहिँ स्वास्थ्यमा प्रतिकूल असर पारे तापनि त्यो दिनै पर्छ। त्यसकारणले हामी यदि हस्पिटलबाट स्वास्थ्य पाउँछु भन्ने भ्रममा छौँ भने त्यो भ्रममा नपर्नुहोस्। हस्पिटलले त रोगको उपचार गर्ने हो। रोगको उपचार
गर्नु छुट्टै कुरा हो, स्वस्थ बन्नु छुट्टै कुरा हो। रोगको उपचार भएर सन्चो हुनु भनेको स्वास्थ्य बन्नु होइन। रोगको उपचार भएर आउनु भनेको त हामी दिनदिन बाँच्नको लागि योग्य भनौँ न, हिँड्न डुल्न फिल्नको लागि योग्य भनेको हो। तर हाम्रो कतिवटा चाहिँ भित्रको शक्तिहरू, हाम्रो स्वास्थ्यहरू चाहिँ भित्र बिग्रिरहेको हुन्छ। त्यस कारणले चाहिँ स्वास्थ्यको उपचार भनेको चाहिँ रोग लाग्नु पर्दैन। स्वास्थ्यको उपचार तपाईँ र मेरो आफ्नै हातमा छ। स्वास्थ्यको उपचार हाम्रो घरमा छ। स्वास्थ्यको उपचार हाम्रो आफ्नै कन्ट्रोलमा छ। तर रोगको उपचार हाम्रो कन्ट्रोलमा छ। रोगको जब जब तपाईँलाई रोग लाग्छ अनि रोगको डायग्नोसिस हुन्छ, अब तपाईँले चाहेको कुरा गर्न पाउनुहुन्न। तपाईँले भनौँ न, अब डक्टरले दिएको प्रिस्क्राइबमा, डक्टरले दिएको निर्देशनमा तपाईँले कुन फुड खाने, कुन नखाने, के गर्ने, कति घन्टा एक्सर्साइज गर्ने, के गर्ने, सबै अन्डर कन्ट्रोल चाहिँ कसमा हुन्छ त? अरूको हातमा हुन्छ। जब हामी रोगी हुन्छौँ, हाम्रो जीवन हाम्रो हातमा हुँदैन। हामी हाम्रो निर्देशनमा चल्न सक्दैनौँ। हामी चाहिँ अरू कसैको निर्देशमा चल्नु पर्छ। त्यस कारण चाहिँ मेरो एकजना साथीले हामी मर्निङ वाक गर्दाखेरि भन्नुहुन्थ्यो, अनि उहाँले के भन्नुहुन्थ्यो, सूर्य यो चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ यो मर्निङ वाक होइन कि यो त वार्निङ वाक हो भन्नुहुन्थ्यो क्या। वार्निङ वाकहरू के वार्निङ वाक भनेको चाहिँ डक्टरले वार्निङ गरेको कि अब तिमी बिहान बिहानै चाहिँ अब दौडिनु पर्छ है, नै भने अब भइसक्यो, अब कोलेस्ट्रोल आदि भइसक्यो, अब यस्तो प्रेसरले अब हान्ने बेला भइसक्यो, अब यस्तो गरेन भने अब बर्बाद छ जिन्दगी भनेर चाहिँ पुरा भइसकेपछि अब मान्छे त सकि नसकि बिहान दौडिनु पर्यो हो, वार्निङ वाक गरे क्या। त्यस कारण चाहिँ अब हामीले वार्निङ वाक गर्ने होइन, हामी स्वास्थ्यको प्रायोरिटी गर्ने मान्छे चाहिँ मर्निङ वाक गर्ने हो। मर्निङमा चाहिँ वाक गर्दाखेरि इन्जोय गर्नु हो, यो हो क्या। त्यस कारण चाहिँ हामीले हाम्रो स्वास्थ्य चाहिँ हाम्रो घरभित्र छ र हाम्रै हातमा छ। स्वास्थ्यको उपचार भनेको त्यो हो। स्वास्थ्यको उपचार गर्नको लागि केही चाहिन्छ। तपाईँले आफ्नो खानपान, आफ्नो स्वभाव, आफ्नो सोचाइ, आफ्नो भनौँ न एक्सर्साइज आफूले मेन्टेन गर्ने, त्यो कुरालाई चाहिँ स्वास्थ्य उपचार भन्छ। यसले चाहिँ तपाईँलाई बलियो बनाउँछ, यसलाई खुसी राख्छ, अनि तपाईँ आनन्दित जीवन बिताउँछ। जति जति तपाईँ बलियो हुँदै जानुहुन्छ, जति जति तपाईँ स्वास्थ्य बलियो राम्रो हुँदै जान्छ, तपाईँ त्यति आनन्दित र हरेक कुराहरूबाट तपाईँ इन्जोय लिन सक्नुहुन्छ। तर यदि तपाईँ होइन मलाई त अहिले के नै भएको छ र म त केही गर्नुपर्ने जरुरी छैन, यो केही खान पनि जरुरी छैन, म त हट्टकट्टै छु, बलियो छु, म त ठिकै छु, यो डिएक्सनको प्रोडक्ट पनि खानु पर्दैन, मलाई केही खानु पर्दैन, मलाई जे खाइरहेको छु म ठिक छ, म रक्सी खान्न, म जाँड खान्न, चुरोट खान्न, म चुरोट पिउँदिनँ, म नराम्रो कुरा खान्न, मलाई के नै हुन्छ र भनेर यदि तपाईँ बस्नु हुँदैछ भने याद गर्नुहोस्, नराम्रो कुरा नखाँदैमा स्वास्थ्य बिग्रिने होइन। राम्रो कुरा खान नजानेर पनि स्वास्थ्य बिग्रिने हो नि त, होइन? राम्रो कुरा खान नजानेर पनि हाम्रो स्वास्थ्य बिग्रिन्छ। धेरै जसो मान्छेहरूको घमण्ड कहाँ हुन्छ भन्दाखेरि मैले त केही पनि त खान्न, नराम्रो कुरा त म केही पनि खान्न, म जाँड पनि खान्न, म चुरोट पनि खान्न, म खैनी पनि खान्न, म केही पनि खान्न, अनि मलाई चाहिँ किन आवश्यक, यो कुरा गर्छन् क्या धेरै जसो। तर वास्तवमा नराम्रो कुरा खाँदैमा चाहिँ हामीलाई रोग नलाग्ने छैन। अहिले त रोग हाम्रो दाल भात सागसब्जी माछा मासुबाट गइरहेको छ। अब कहाँबाट स्टप गर्नुहुन्छ, कताबाट स्टप गर्नुहुन्छ? कि दाल भात सागसब्जी माछा मासु नै खान छोडिदिनु पर्यो? होइन, त्यो चाहिँ सम्भवको कुरा भएन। कि चाहिँ त्यो पुरा पहिलाको जस्तो अर्ग्यानिक वातावरणमा अर्ग्यानिक तरिकाले चाहिँ बनाएर खानु पर्यो? त्यो पनि सम्भव छैन। अब के छ सम्भव के छ त विकल्प? त्यसको खोजी र अनुसन्धान, त्यसको अनुभव, त्यसको चाहिँ केही छैन। तर चाहिँ मान्छे चाहिँ म त नराम्रो कुरा किन, मलाई केही के अनि झुडाङ्ग एक के हुन्छ त प्रेसरले हामीलाई आउँछ, झुडाङ्ग प्यारालाइसिस भएर आउँछ, झुडाङ्ग क्यान्सर देखिन्छ, झुडाङ्ग किडनी स्टोन देखिरहेको हुन्छ, अनि उसले जीवनभरि कमाएर थुपारेको सम्पत्ति घरबार बेच्नुपर्ने अवस्था। यो किन त भन्दाखेरि यो प्राथमिकता नदिएर, स्वास्थ्यलाई प्राथमिकता नदिएर, होइन मैले के नै गरेको छु, मैले के नै खाएको छु र, के नराम्रो खाएको छु भन्दै आफूले आफूलाई चाहिँ त्यसलाई चाहिँ आफूले खाएको कुरालाई चाहिँ राम्रो मानेर खाँदाखेरि चाहिँ
हामीले चाहिँ। तर आज हामीले चाहिँ यो दुईटा विकल्पमा चाहिँ एउटा एकदमै राम्रोसँग चाहिँ छान्नुपर्ने छ। यदि हामीलाई रोग होइन, ठिक छ, मैले त फल्ना डक्टरलाई पनि चिनेको छु, मेरो फल्ना डक्टर साथी हो, म चाहिँ फल्ना हस्पिटल त मेरो आफ्नो छ, म त केही भयो भने त म गइहाल्छु, उपचार गरिहाल्छु, मलाई के छ र, होइन, मलाई त हरेक हरेक डक्टरको चिन्जान छ, मलाई त उहाँले टेक केयर गरिहाल्नुहुन्छ नि भन्ने जस्तो लाग्छ भने तपाईँ यथास्थितिमा बस्नुहोस्, हेर्नुहोस्। किनभने डक्टर साहबहरूले पनि कुनै पनि बिमारीलाई पूर्ण रूपमा निको पार्नलाई उहाँको इच्छा नहुने होइन कि, इच्छा हुन्छ कि हरेक डक्टरलाई, हरेक हस्पिटललाई चाहिँ बिमारीलाई निको पार्न पाए हुन्थ्यो, राम्रो स्वास्थ्य बनाउन पाए हुन्थ्यो भन्ने हुन्छ। तर त्यो त्यहाँको पद्धतिले के भन्छ भने एउटा समस्याले खाइरहेको औषधिको असर फेरि अर्कोमा पर्न जान्छ कि। यो चाहिँ एकदम यो ध्रुव सत्य भनौँ न, एउटा चाहिँ यो चाहिँ यो त तितो सत्य भनौँ, तितो सत्य हो क्या। एउटा समस्यालाई खाएको औषधिको असर अर्कोतिर गएर चाहिँ के गरिदिन्छ त, समस्यामा पार्दैन हो। यो चाहिँ उहाँहरूले स्टप गर्न सक्नुहुन्न कि। त्यस कारण चाहिँ समस्या भएको मान्छेलाई चाहिँ एउटा समस्या अलिकति घट्यो भयो भने अर्कोतिरबाट फेरि देखिरहेको हुन्छ, फेरि अर्को उपचार गरेर अर्कोतिर त्यो देखिरहेको हुन्छ, गर्दा गर्दा चाहिँ कुनै पनि रोगहरू चाहिँ क्रोनिकतिर जान्छ, अपरेसनतिर जान्छ भने काट्नुपर्ने। यो चाहिँ जति जति पछाडि गयो त्यति त्यति पीडादायक जीवन जिउनुपर्ने अवस्था। त्यस कारण चाहिँ अब हामी समयमै सचेत भएर एउटा वाइज कन्ज्युमर भनेको चाहिँ बुद्धिमत्ता के, बुद्धिमत्ता उपभोक्ता बनेनौँ भने हामीले हाम्रो हाम्रो पकेटबाट निस्केको पैसाले कस्तो चिज मैले चाहिँ खाँदैछु र मेरो शरीरभित्र के चिज जाँदैछ, होइन, त्यो चिजले मेरो शरीरलाई कति धेरै बेनिफिट गर्छ भन्ने कुराको मूल्याङ्कन बिना हामीले चाहिँ प्रयोग गर्न थाल्यौँ भने हाम्रो दुर्दशा त्यस्तै नै हुन्छ, होइन। दुर्दशा त्यस कारण चाहिँ रोगको उपचार गर्ने या स्वास्थ्यको उपचार गर्ने दुईटा विकल्प। स्वास्थ्यको उपचार तपाईँको घरमै आउँछ, घरमै छ, आफ्नै हातमा छ, आफ्नै कन्ट्रोलमा छ। तर रोगको उपचार तपाईँको कन्ट्रोलमा आउँछ। तपाईँको जीवन सुम्पिदिने हो। ल के भएको थियो, के खाएको थियो, कहाँ गयो थियो, के गर्यो, सबै कुरा गरेर अनि तपाईँलाई ए टु जेड चेक गरेर ल तपाईँले यो भएछ, तपाईँलाई यो भएछ, तपाईँले यो गर्नुहोस्, तपाईँले यो गर्नुहोस्, यो खानुहोस्, यो नखानुहोस्, यो सारा मेनु बनाइदिएर अब हामी चाहिँ अरूको निर्देशनमा, अरूको कन्ट्रोलमा अब बस्नुपर्ने बाध्य हुन्छ। अब हाम्रो लाइफ हाम्रो हाम्रो इन्ट्रेस्टमा, हाम्रो गाइडमा नचल्ने के को कारणले गर्दा, रोगको कारण। त्यस कारणले हामी त्यस्तो पद्धतिमा जाने कि होइन, म मेरो घरलाई मेरो स्वर्ग बनाउँछु, मेरो परिवारलाई स्वर्ग भनौँ न एकदम असल बनाउँछु, सबैभन्दा राम्रो र खुसीको परिवार बनाउँछु भन्ने अन्त हेल्थ भनेको त इम्पोर्टेन्ट, सबलाई आवश्यक छ, होइन। आफ्नै घरबाट सुरु गर्छु, आफ्नै कन्ट्रोल गर्नुपर्ने कुरा हो, आफैले गर्ने, होइन। आफ्नो आफ्नो स्वास्थ्यको लागि गरेको रनिङ र स्वास्थ्यको लागि स्वास्थ्यको इन्जोयमा गरेको रनिङ र डक्टरले वार्निङ दिएर गरेको रनिङमा चाहिँ फरक छ नि, धेरै फरक छ। त्यस कारणले चाहिँ हामी चाहिँ कस्तो प्रकारको चाहिँ जीवनशैली थियो, त्यस कारणले विकल्प र प्राथमिकता त हाम्रो रोजाइ, होइन, रोजाइ इम्पोर्टेन्ट। तपाईँ के रोज्नुहुन्छ? स्वास्थ्य बिना न त भोजनको स्वाद मजा लाग्छ, न त मिठो सङ्गीत र गीतको धुन मजा आउँछ, न त धन सम्पत्तिले इन्जोय गर्न पाइन्छ, न त पारिवारिक खुसीमा चाहिँ रमाउन सकिन्छ। स्वास्थ्य भनेको चाहिँ कस्तो ठुलो कुरा हो। स्वास्थ्य छैन भने आफ्नो छोराछोरीको बर्थडेमा त्यो केक खान पनि डराएर खानु पर्यो, किनभने डायबिटिज छ, चिनी हालेको छ, त्यो पनि बाबु पर्दैन भन्नुपर्ने अवस्थामा सहभागी हुन सक्दैन। थुप्रै पार्टी प्लेसमा थुप्रै पार्टीहरू हुन्छ, थुप्रै प्रकारको चाहिँ भोजहरू हुन्छ,
कसैलाई के खानु हुँदैन, कसैलाई मसला बढी हुन्छ, कसैलाई नुन बढी हुन्छ, कसैलाई के बढी हुन्छ, कसैलाई चिल्लो खानु हुँदैन। पुरा सतर्क, किन त्यो इन्जोय गर्न पाए। त्यही भएर त्यो भोजन, गीत सङ्गीत, पैसा सम्पत्ति, परिवार सबैको आनन्द लिनको लागि, सबैको मजा लिनको लागि स्वास्थ्य चाहिन्छ। मिठो सङ्गीत र धुन त्यति बेला मात्रै आनन्द लाग्छ जब तपाईँको शरीर, मन स्वास्थ्य छ। नै भने झ्याउ लाग्छ, त्यो कति बजाएको होला, यो कति गाएको होला, यो कस्तो बजाएको होला, कति भन्ने जस्तो लाग्छ। मिठो भोजन स्वादिष्ट लाग्दैन, किनभने खाना त इच्छा छैन, खाना त इन्ट्रेस्ट छैन, किनभने अस्वास्थ्यको कारणले। त्यस कारणले हामीले जान्नुपर्ने कुराहरू कि यो स्वास्थ्य कति महत्त्वपूर्ण छ, हेल्थ कति इम्पोर्टेन्ट छ। इभन दो म स्वास्थ्य कर्मी होइन, म कुनै डक्टर पनि होइन, कुनै स्वास्थ्यको विद पनि होइन, स्वास्थ्य पढेको एकदम टप लेभल मान्छे पनि होइन। मलाई स्वास्थ्यको के इन्ग्रिडियन्टहरू चाहिँ यो चाहिँ हाम्रो प्रोडक्टमा पुरा इन्ग्रिडियन्टको डेफिनेसन गर्न सक्ने मान्छे पनि होइन। तर मलाई एउटै कुरा के थाहा छ भने स्वास्थ्य चाहिँ प्रायोरिटीमा राख्नुपर्छ, स्वास्थ्य चाहिँ प्रायोरिटीमा राख्नुपर्छ भन्ने चाहिँ थाहा हो। यसकै विषयमा म चाहिँ तपाईँलाई बताउँछु। त्यस कारण स्वास्थ्य एकदम इम्पोर्टेन्ट छ। स्वास्थ्यलाई प्राथमिकतामा राख्नुहोस् र खुसी र सफल जीवनको लागि, हैन? तपाईले स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राख्नुहोस्, एक नम्बर प्राथमिकतामा राख्नुहोस्, अनि त्यसले नै तपाईलाई सुखी जीवन र सफल जीवन जिउनको लागि सहायता गर्छ। त्यसकारणले अहिले कतिपय ठाउँमा चाहिँ स्टुडेन्टहरू चाहिँ अहिले 27, 28, 26, 27 वर्षको चाहिँ पढ्दा पढ्दैको मानिसहरू चाहिँ कति किडनी फेल भइरहेको छ, ठुला घातक रोगहरू लागिरहेको छन्, हाई ब्लड प्रेसरहरू छन्। किनकि उनीहरूले पढाइमा ध्यान दिए, पढाइ मात्रै उनीहरूले प्रायोरिटी दिए, तर हेल्थलाई प्रायोरिटी दिएन। हुनसक्छ उनीहरूले रात दिन पढे होला, हुनसक्छ उनीहरूले पानी नपिकन पढे होला, हुनसक्छ उनीहरूले कति दिन भोकै पनि बसेर पढे होला, होइन? पढ्न त पढे, सर्टिफिकेट त आयो, तर स्वास्थ्यले साथ दिएन। अनि उपचार गर्नु, जुन कमाइ गरेर खानु पर्ने बेलामा, त्यो बेलामा उपचार गर्नुपर्छ भने त्यो जति दुर्दशा के हुनसक्छ। त्यसकारण स्वास्थ्य एकदम इम्पोर्टेन्ट छ। स्वास्थ्यको लागि प्रायोरिटी दिन जरुरी छ, किनभने पहिलाको जीवनशैलीमा स्वास्थ्यको प्रायोरिटी थिएन, स्वास्थ्यलाई प्रायोरिटी दिनुपर्ने थिएन, किनभने एभ्रिथिङ स्वास्थ्यलाई सपोर्ट गर्ने कुरा थियो। तर अब चाहिँ प्रायोरिटीमा राखेन भने हाम्रो स्वास्थ्यले साथ दिनेवाला छैन। एउटा मेसिन त हो, यसले कतिसम्म थेक्ने हो र, हैन? कहिलेसम्म थेक्ने हो र? दिन प्रतिदिन गएको विषादी विकारहरू चाहिँ जम्मा डिपोजिट भएर चाहिँ भाका नभएको कुराहरू चाहिँ राख्दाखेरि चाहिँ कहिलेसम्म थेक्ने हो र यसले? त्यसकारण चाहिँ अब हाम्रो जीवनमा चाहिँ अब एकदमै विकल्पको जान्न जरुरी र त्यो विकल्पलाई अपनाउन जरुरी। यो त एकदम महत्त्वपूर्ण कुरा। डिएक्सएलले 1993 देखि नै हेल्थ, वेल्थ र ह्याप्पिनेस स्वास्थ्यलाई एक नम्बरमा राखेको छ के। किन सम्पत्तिलाई पहिला राखेन होला, हैन? वेल्थ, हेल्थ र ह्याप्पिनेस भने बानी हुन्थ्यो नि डिएक्सएल। किनभने सबै मान्छेको फोकस भनेको पैसामा छ। अहिले धेरै मान्छेको फोकस चाहिँ पुरै पैसामा हुन्छ, पैसा भएपछि अरू केही पनि चाहिन्न भन्छ मान्छे। तर डिएक्सएलले त्यो कहिले भन्दैन। डिएक्सएलले के भन्यो? हेल्थ, बी हेल्दी एन्ड प्रमोट द हेल्थ, हेल्प टु अरूलाई चाहिँ हेल्दी बनाउनलाई चाहिँ हेल्प गर। डिएक्सएलले त्यही त भनेको, आफू हेल्दी बना अनि अरूलाई हेल्प गर हेल्दी बन्नको लागि। यही कुरा तपाई गर्ने, आफूले गरेर गराउँदाखेरि चाहिँ ह्याप्पिनेस आउने हुन्छ। त्यसकारण हेल्थ, वेल्थ र ह्याप्पिनेस यो अवधारणा धेरैको जीवनमा चाहिँ सफल बनाइसकेको छ। धेरैको जीवन अहिले 180 भन्दा धेरै देशहरूमा छ। देश 180 वटा देशमा चाहिँ मानिसहरू छन्।
यसबाट सफल भएका चाहिँ थुप्रै मानिसहरू छन्। त्यस कारणले यो डिएक्सएनले चाहिँ एउटा इतिहास बनाइसकेको छ हैन। अब हाम्रो यस्तो प्रकारको समस्या भएको बेलामा चाहिँ डिएक्सएनले चाहिँ कस्तो प्रकारको हेल्प गर्छ त हाम्रो जीवन, त्यो चाहिँ इम्पोर्टेन्ट हो नि त। मान्छेलाई चाहिँ समस्या त थाहा भयो तर विकल्प थाहा भएन भने त्यहाँ चाहिँ प्रब्लम छ। तर हामीलाई डिएक्सएनका जति पनि व्यक्तिहरूलाई चाहिँ अहिले वर्ल्डमा संसारमा चाहिँ स्वास्थ्यको चाहिँ मेन समस्या भएको कुराहरू थाहा छ र त्यसको विकल्प चाहिँ हामीसँग छ भन्ने कुरा पनि थाहा छ। किनभने त्यसको विकल्प अहिले म तपाईँहरूलाई बताउँछु। विश्व स्वास्थ्य सङ्गठन अनुसार चाहिँ स्वास्थ्यको परिभाषालाई चाहिँ के भनेको छ भने स्वास्थ्य हुनु जरुरी छ, मानसिक रूपमा हुनु जरुरी छ, आर्थिक रूपमा हुनु जरुरी छ, सामाजिक रूपमा हुनु जरुरी छ र आध्यात्मिक रूपमा। यो चाहिँ पाँचवटा कुराहरूमा चाहिँ स्वास्थ्य भयो भने बल्ल मात्रै एउटा कम्प्लिट स्वास्थ्य मान्दो रहेछ। तर यो पाँचैवटा कम्प्लिट स्वास्थ्य हुन त मान्छेमा सम्भव छैन हैन, सम्भव छैन। जो शरीरको स्वास्थ्य जाँदाखेरि चाहिँ आर्थिक जान्छ, आर्थिकको गर्दाखेरि उता शरीरको जान्छ, उतातिर आर्थिक गर्दा सामाजिकै प्रतिष्ठा जान्छ हैन। अनि विभिन्न प्रकारको चाहिँ समस्याहरू छन् यो चाहिँ इम्ब्यालेन्स एउटै प्लेटफर्ममा पाउनु गाह्रो छ यो सबै कुरा। त चाहिँ डेफिनेसन चाहिँ यही नै। तर तपाईँलाई जानकारी पक्कै पनि छ र मलाई जहाँसम्म लाग्छ जहाँ जहाँबाट जानु डिएक्सनको भिजन थाहा छ। त्यस कारण चाहिँ यो सबै स्वास्थ्यको विकल्प कहाँ र कसरी पाउने भन्दा डिएक्सन एउटा यस्तो उपाय हो। डिएक्सन एउटा यस्तो उपाय हो जसले चाहिँ यो सबै कुराको विकल्प दिन्छ। शारीरिक, मानसिक, आर्थिक, सामाजिक र आध्यात्मिक यो सबै कुरालाई चाहिँ ब्यालेन्सिङ गर्नको लागि एउटा प्लेटफर्म डिएक्सन। तपाईँलाई अचम्म लाग्ला यो कसै हुन सक्छ, कसै हुन सक्छ। शरीरलाई स्वस्थ रहनको लागि अहिलेको विकल्प भनेको चाहिँ अहिले जुन खानामा पर्याप्त मात्रामा न्युट्रिसन नभएको कारण र अहिलेको खानामा चाहिँ प्रशस्त मात्रामा चाहिँ केमिकल गएको कारणले गर्दाखेरि हाम्रो बडीलाई प्रब्लम हो नि त। हाम्रो पार्टहरूलाई अहिले जति पनि यो देखिरहनु भएको छ अङ्ग र प्रत्यङ्गहरू तिनीहरूलाई चाहिँ आफ्नो फङ्सन गर्न प्रब्लम भएको हो नि त। उनीहरूले आफ्नो फङ्सन गर्न सकिरहेको छैन नि, उनीहरूले आफ्नो ड्युटी गर्न सकेको छैन। किनभने उनीहरूलाई पाउनुपर्ने जेला पाइरहेको छैन, उनीहरूले पाउनुपर्ने शक्ति नै पाएन खानाबाट। त्यसको सट्टामा बढी डिस्टर्ब गर्ने कुराहरू चाहिँ बढी हिसाबयुक्त चिजहरू पाएको कारणले गर्दाखेरि यिनीहरू आफै अटोमेटिक फङ्सन गर्न सकेका छैनन्। जब उनले सक्दासम्म गर्छन्, नसकेपछि उनीहरू के गर्छन् त काम गर्न छोडिदिन्छन्। त्यही हो रोग, त्यही हो समस्या। तर आज हामीलाई डिएक्सनले के प्रोभाइड गरेको छ भन्दा फुड सप्लिमेन्ट। फुड सप्लिमेन्ट अब हरेक व्यक्तिहरूको लागि, हरेक घर, हरेक मानिसहरूको लागि चाहिँ यो एउटा विकल्प। अब फुड मात्रै खाएर हुँदैन कि, अब सप्लिमेन्ट खान्छ, त्यसलाई सपोर्ट गर्ने फुडमा पाउने न्युट्रिसन भएको सप्लिमेन्ट चाहिँ एड गर्नै पर्यो कि। अब विकसित राष्ट्रमा पहिलेदेखिबाट गरिरहेको छौँ, पहिलेदेखिबाट। तर हाम्रो चाहिँ अर्धविकसित र निम्न विकसित राष्ट्रमा चाहिँ सप्लिमेन्टको महत्त्व थाहा छैन हैन। सप्लिमेन्ट यो दाल भात सागसब्जीमा पनि खर्च हुन्छ, फेरि यतातिर फेरि यो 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 जडीबुटीको यो सप्लिमेन्ट किन खानु पर्यो, यतातिर एक्स्ट्रा खर्च किन गर्नु पर्यो भनेर चाहिँ भन्ने बुझाइ छ मान्छेहरू। तर त्यो होइन। अब यदि हामी स्वास्थ्यको सुरक्षा गर्ने हो भने विकल्प यही नै कि अब हामी सप्लिमेन्ट इन गर्नै पर्छ। किनकि हाम्रो खानाले पूरा मात्रामा चाहिँ सपोर्ट गरिरहेको छैन कि पर्याप्त मात्रामा न्युट्रिसन छैन त्यसमा। यसले अब परिपूरक गर्नु पर्यो। यो राखिदिनु भयो भने के हुन्छ त परिपूर्ण हुन्छ। बल्ल मात्रै शरीरको हरेक अङ्गले फङ्सन गर्न थाल्छ। अनि त मान्छेले भनिरहेको छ नि त यो खाएपछि चाहिँ यो समस्या राम्रो भयो, त्यो समस्या राम्रो भयो, यो ठिक भयो, त्यो ठिक भयो, म यस्तो थिएँ, उस्तो थियो, उस्तो। यो किन भएको त? किन भन्दा
त्यो जुन अङ्गले काम गर्नुको लागि चाहिँ जुन प्रकारको तत्त्व चाहिने थियो, जुन प्रकारको भिटामिन चाहिने, जुन प्रकारको शक्ति चाहिने थियो, त्यो चाहिँ हामीले डेली खाएको इन्टेकबाट चाहिँ पाएकै थिएन। जब ज्ञानोद्रमा खान थालेपछि उसले पाउन थाल्यो। अनि त्यसरी चाहिँ उसलाई चाहिँ के भयो त, त्यो अङ्गले फेरि काम गर्न थालिसकेपछि समस्या समाधान भयो, सिम्पल फर्ममा भयो। त्यो भएको भएर अब हाम्रो जीवनको चाहिँ विकल्प भनेको सप्लिमेन्ट हो। किन भन्दा हामी समय अनुसार चल्नुपर्छ। समय यतातिर समयले फास्ट तरिकाले उब्जनी गरेको छ, यतातिर समयले चाहिँ जङ्गलका सारा जडीबुटीहरूलाई चाहिँ फेरि सिम्पल फर्ममा चाहिँ खानको लागि तयारी गरिदिएको छ। यो दुइटै फेसिलिटी हो हाम्रो लागि। यतातिर खाना अहिले हामीले जति पनि माछा मासु साग सब्जी फलफुल सबै खान्छौँ, एकदम फास्ट तरिकाले त्यहाँ विभिन्न प्रकारको केमिकल रसायनहरू छरेर बनाएर चाहिँ गराएर हामीलाई चाहिँ एकदम के चाँडो र धेरै उत्पादन गर्ने त्यहाँ विधि प्रयोग गरेर ल्याइएको छ। हामी यताबाट खाइरहेका छौँ, त्यो पनि एउटा प्रविधि थियो। फेरि यतातिर विकासले चाहिँ के ल्यायो त भन्दाखेरि जङ्गलका झारहरू बुटेहरू जराहरू पातहरू त्यो चाहिँ हामी जङ्गलमा गएर चाहिँ त्यो बोक्रा ताछेर विभिन्न प्रकारको त्यो गरेर खानुपर्ने। पहिलाका चाहिँ मान्छेहरू चाहिँ बिमारी हुँदाखेरि चाहिँ त्यो सबै औषधीय गुण भएको चिज चाहिँ फेरि यता प्रविधिले के ल्याइदियो त, सिम्पल फर्ममा क्याप्सुल फर्ममा, कफीमा, टुथपेस्टमा, साबुनमा, स्याम्पूमा, होइन, जुन पेय पदार्थमा ल्याइदियो कि चाहिँ अहिलेका आधुनिक तरिकाले ल्याइदियो। यो पनि विकासले ल्यायो, यो पनि विकासले ल्यायो। त्यसकारण चाहिँ आज हामीलाई एउटा विकासले लिएर आएको कुराले घात गर्दैछ भने एउटा अर्को विकासले ल्याएको कुराले चाहिँ हामीलाई के गर्दैछ, त्यो घातलाई सपोर्ट गरेर हामीलाई एउटा कम्प्लिट सल्युसन बनाएको छ। मात्रै फरक के हो त भन्दाखेरि हामीले यसलाई एक्सेप्ट गर्नुपर्छ। हाम्रो मानस पटलमा के छ त भन्दाखेरि हाम्रो पुरानो कुराहरू चाहिँ छ। मैले खाना दाल भात सागसब्जी खाइरहेको छु, मलाई किन चाहिँ बाहिरको सप्लिमेन्ट खानुपर्ने भन्ने हाम्रो सोचाइ हो। यसलाई डिलिट गरेर अब हामीले चाहिँ सप्लिमेन्ट चाहिँ अपरिहार्य हो भन्ने कुराको मानसिकताको विकास गर्नुपर्छ। हो, त्यसो भयो भने बल्ल मात्रै हामीले चाहिँ स्वस्थ जीवन अर्थात् हामीले जुन प्रायोरिटी दिइरहेछौँ नि, स्वस्थ रहने चाहिँ जुन प्रायोरिटी दिइरहेछौँ त्यो चाहिँ कम्प्लिट हुन्छ। त्यसकारण चाहिँ अब हाम्रो शरीरलाई चाहिने भनेको डिटोक्सिफायर हो। हामीलाई चाहिँ हाम्रो शरीरबाट गए जति पनि केमिकल जति पनि टक्सिनहरूलाई चाहिँ डिटोक्सिफाई गर्ने चाहिँ तत्त्वहरू खानु पर्यो, होइन। त्यो तत्त्व पनि के भित्र छ त भन्दा ज्ञानोद्रमामै छ। यो चाहिँ मैले भनेको होइन, यो मेरो कम्पनीले यो चाहिँ भनेको होइन, कि विश्व रिसर्चले बताएको कुरा हो। डिटोक्सिफायर पनि त्यसैभित्र छ, जुन चाहिँ हाम्रो शरीरमा चाहिँ दिन प्रतिदिन गइरहेको केमिकलको जुन असर जुन परिरहेको जम्मा भएर बसिरहेको छ, जुन चाहिँ हाम्रो इम्युनिटीले बाहिर निकाल्न सकिरहेको छैन, हाम्रो नेचुरल वेबाट निकाल्न सकिरहेको छैन। जब हामी ज्ञानोद्रमा खान्छौँ हामीलाई अपुरा भएको भिटामिन परिपूर्ण गरिदिने र त्यहाँ जति पनि केमिकल जम्मा भएर बसेका नराम्रा टक्सिनहरू जुन चाहिँ हाम्रो शरीरलाई अनावश्यक छ त्यसलाई टक्सिन भन्छ, चाहे जुनसुकै फर्ममा होस्, होइन। हाम्रो शरीरभित्र जुनसुकै फर्ममा भए तापनि त्यो चाहिँ टक्सिन हो, जुन चाहिँ हाम्रो शरीरलाई आवश्यक छ। त्यस्ता अनावश्यक चिजहरूलाई चाहिँ यसलाई नेचुरल वेबाट बाहिर निकाल्ने चाहिँ तत्त्व पनि यसैमा भएकोमा चाहिँ यो पनि के हो त सल्युसन। त्यस कारणले त ज्ञानोद्रमा खानुपर्ने, त्यस कारण त डिएक्सनलाई सङ्गत गर्नुपर्ने, त्यस कारण त डिएक्सन हाम्रो लागि एउटा सल्युसन बनेर आएको छ। त्यस कारण त डिएक्सनको भ्यालु अहिले संसारभरिका विकास भइरहेको छ। किन मान्छेहरू चाहिँ यो कोभिड-19 चाहिँ सारा बिजनेसहरू डामाडोल भयो, तर डिएक्सनको बिजनेस किन बढ्यो? किनकि यसको भ्यालु मान्छेले बुझ्दैछन्, यसको महत्त्वलाई चाहिँ आज मान्छेले एक्सेप्ट गर्दैछन्। त्यस कारण चाहिँ अब हाम्रो व्यवसायमा चाहिँ अब झनै थप हामीलाई सहुलियत हुँदैछ। किनकि यसले हामीलाई अब सारा संसारका मान्छेहरूलाई चाहिँ यो हेल्दी लाइफस्टाइल कसरी बाँच्ने भन्ने कुरा चाहिँ सिकाइसकेको छ, होइन। इम्युनिटी पावर, जस्तो कि इम्युनिटी पावर इन्हान्स भनेको चाहिँ हामीसँग एउटा डक्टर जन्मजातै हुन्छ, जुन डक्टर संसारको सबैभन्दा ग्रेट डक्टर हो, जुन चाहिँ हाम्रो शरीरमा फिट गरेर गडले पठाउनु भएको हुन्छ, जुन चाहिँ हाम्रो हरेक प्रकारको इन्जुरीहरू भित्रको समस्याहरू छ उसैले हो उपचार गर्ने हो। त्यो चाहिँ कमजोर छ भने हामीलाई रोगले बढी एट्याक गर्ने हो, तर त्यो मजबुत छ भने यहाँ चाहिँ
अहिले यसपालि चाहिँ इम्युनिटी पावरको बारेमा चाहिँ धेरै मान्छेले बुझ्ने मौका पायो। यदि इम्युनिटी पावर स्ट्रङ छ भने यदि कोभिड-19 लागिहाल्यो भने पनि उसो चाँडो निको हुने हो, लाग्दै नलाग्ने भन्ने चाहिँ होइन, समस्या नआउने भन्ने पनि होइन। हुनसक्छ समस्या आउन सक्छ, तर आयो भने पनि जुन व्यक्तिहरूको इम्युनिटी राम्रो छ, बलियो छ, उसलाई चाँडो निको हुने हो। कसैको अपरेसन गर्नु पर्यो भने पनि अपरेसनको घाउ चाँडो सन्चो हुने हो, अपरेसन सक्सेस हुने हो, होइन चाँडो, किनकि उसको इम्युन राम्रो छ। त्यस कारण चाहिँ इम्युनिटी बिल्ड गर्ने चाहिँ चिजहरू अब हामीलाई चाहियो। त्यस कारण यो तिनवटा चिज अहिलेको चाहिँ एकदमै ठुलो सल्युसन होल वर्ल्डको लागि। त्यस कारण चाहिँ हामी हामी किन प्राउडली, किन हामी चाहिँ घमण्डका साथ भन्छौँ भन्दाखेरि यो चाहिँ साइन्टिफिकली प्रुभ, होइन। हामीले कुनै पनि प्रकारको रोगको उपचार गर्दैनौँ र हामीले स्वास्थ्यको उपचार गर्छौँ। हामीले स्वास्थ्यलाई फाइदा हुने कुराहरूको हामीले बिक्री गर्छौँ, जसले चाहिँ स्वास्थ्यलाई मद्दत गर्छ, स्वस्थ रहनलाई मद्दत गर्छ। त्यस कारण त हामी विजय हुँदैछौँ, होइन, हामी विजय हुँदैछौँ। हामीले गरेको कामहरू चाहिँ सफल हुँदैछ, मानिसहरूले बुझ्दैछन् र पहिलाको अवस्थाभन्दा अहिलेको अवस्था चाहिँ यो डिएक्सनको लागि चाहिँ एकदमै राम्रो भइरहेको छ। त्यस कारणले अब त झन् नेपालमा अब लामो समयको भनौँ न प्रतीक्षापछि नेपाल सरकारले पनि प्रत्यक्ष बिक्री प्रणालीलाई चाहिँ नियमन गरेको कारणले गर्दा पनि अब हामी एकदमै गौरवका साथमा चाहिँ हाम्रो समाजलाई, हाम्रो परिवारलाई, हाम्रो देशलाई चाहिँ स्वस्थ बनाउने अभियानमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो समाजलाई हामीले स्वास्थ्यको शिक्षा दिनुपर्छ। हाम्रो समाजलाई हामीले चाहिँ अहिलेको जुन सल्युसन त्यो चिजबारे जानकारी दिनुपर्छ। किनभने कति मान्छेलाई यो सल्युसनको बारेमा थाहा छैन, होइन। डिटोक्सिफायर भनेको के हो, फुड सप्लिमेन्ट हामीलाई किन आवश्यक छ, इम्युनिटी इन्हान्स गर्ने चिजहरू के हुन् र कस्तो चिजहरूमा पाइन्छ, यस्ता कुराहरूमा चाहिँ होइन जानकारी छ धेरै मान्छेहरूलाई, तर चाहिँ धेरै मान्छेहरूलाई छैन पनि। तर हामी चाहिँ एउटा माध्यम बनेर उनीहरूलाई चाहिँ यो जानकारी दिन सक्यौँ भने साँच्चै नै हामीले चाहिँ एउटा असल समाजको निर्माण गर्नेछौँ। हामीले हाम्रो कमाइको लागि मात्रै होइन कि हामी साँच्चै नै असल काम गरेर कमाउने एउटा प्लेटफर्म देशसँग दिएको छ। त्यस कारणले हामीसँग जति पनि भनौँ न हाम्रो शरीरको अङ्ग र प्रत्यङ्गलाई चाहिँ चाहिने चिज भनेको चाहिँ यो अहिलेको विकल्प र आवश्यकता। त्यस कारणले यसले चाहिँ हामीलाई स्वस्थ रहनको लागि चाहिँ के गर्छ त, सपोर्ट गर्छ। And Dixon is the largest producer of organic ganja in the world. हामी यो कुरामा पनि प्राउड किन गर्छौँ भन्दाखेरि यो चाहिँ हामी एक त गानोडर्मालाई जडीबुटीको राजा भनेको छ। यस कारणले राजा भनेको छ कि यसमा यति धेरै तत्त्व छ, होइन। अब साइन्टिफिकली चाहिँ भनेको सुनेको छ कि 400 भन्दा पनि बढी यसमा चाहिँ एक्टिभ एलिमेन्ट छ जुन हाम्रो शरीरलाई आवश्यक पर्छ भनेर भनिएको छ, होइन। तर यसलाई चाहिँ त्यत्तिकै राजा भने होइन, त्यत्तिकै किङ भने होइन, होइन। यसमा चाहिँ त्यस्तै प्रकारको गुण भएको कारणले गर्दाखेरि यसलाई भनिएको हो। र वास्तवमा अहिलेको संसारमा चाहिँ यो चाहिँ एकदम एउटा सोल्युसन भएर निस्केको छ। र यो सोल्युसन दिने जुन ग्यानोडर्मा छ त्यसको संसारको सबैभन्दा लार्जेस्ट अर्ग्यानिक प्रोड्युसर चाहिँ हाम्रो कम्पनी हो कि, होइन। उइआर भन्नु कि म चाहिँ उइआर भन्न चाहन्छु कि यो हामी उत्पादन गर्छौँ क्या। त्यस कारणले हामीले अब योभन्दा ठुलो अवसर के हुन सक्छ हाम्रो जीवनमा, होइन। एक त मान्छेको शरीर स्वास्थ्य एकदमै जोखिममा छ, सेकेन्ड हामीसँग सोल्युसन पनि साथमा। जोखिम भइरहेको बेलामा चाहिँ सोल्युसन साथमा पाउनु कति सौभाग्यको कुरा। तर कति मान्छेसँग जोखिम थाहा छ तर सोल्युसन थाहा छैन। त्यस भएको हुनाले आज हामी विश्वकै सबैभन्दा लार्जेस्ट कम्पनीमा छौँ, ठुलो कम्पनीमा छौँ। अनि यसमा आबद्ध भएर यसमा चाहिँ सहकारी भएर चाहिँ एउटा चाहिँ स्वास्थ्य प्रमोसन गर्न पाउनु, स्वास्थ्य प्रमोट गर्न पाउनु, मानिसहरूलाई यसको प्लेटफर्ममा टेकेर चाहिँ सहयोग गर्न पाउनु एउटा ठुलो अपर्च्युनिटी हो। त्यस कारणले यसलाई चाहिँ जसले बुझ्नुहुन्छ, जसले यसलाई साँच्चै नै सिरियसली लिनुहुन्छ, यसमा चाहिँ तपाईँको एकदमै ठुलो ब्राइट फ्युचर छ अनि हेल्दी र वेल्दी र ह्याप्पिनेसको फ्युचर छ, होइन। किन भन्दाखेरि हेल्थलाई लिँदाखेरि वेल्थ आउने कस्तो प्रकारको सिस्टम। यदि हाम्रो हेल्थ लिँदाखेरि चाहिँ सबै पैसा सम्पत्ति नै जाने हुन्थ्यो भने पनि मान्छेलाई यसमा प्रब्लम हुन सक्थ्यो। तर चाहिँ यहाँ चाहिँ हेल्थलाई रोज्दाखेरि वेल्थ अटोमेटिक आउँछ।
हेल्थको प्रमोट गर्दाखेरि वेल्थ अटोमेटिक सिस्टमले कस्तो अचम्मको राम्रो चिज छ भन्दा डिएक्सनलाई चाहिँ गहिरो तरिकाले देख्नुहुन्छ। स्वस्थ रहने अवसरका साथै समृद्ध बन्ने अवसर पनि, होइन? स्वास्थ्य र समृद्धि एकै ठाउँमा, होइन? अब हामीले चाहिँ यहाँ चाहिँ स्वास्थ्य, समृद्धि र खुसी, यो खुसी चाहिँ मानसिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, आध्यात्मिक, यो कस्तो प्रकारको खुसी हुन्छ भन्नुलाई पनि यहाँ चाहिँ तपाईँले जति मान्छेलाई सहयोग गर्नुहुन्छ, जति मान्छेलाई सफल बनाउनुहुन्छ, जति मान्छेको जो पीडामा समस्यामा चाहिँ मलम लगाउनुहुन्छ, होइन? अनि तपाईँलाई उनीहरूले दिएको धन्यवादबाट चाहिँ एकदमै आनन्द लाग्छ, एकदमै खुसी लाग्छ। त्यो जति ठुलो खुसी अरू सायद अरू हुँदैन होला। त्यो क्यास सम्पत्ति भन्दा पनि नि त्यो ठुलो सम्पत्ति चाहिँ कसैको पीडालाई, कसैको रोगबाट हामीले चाहिँ एउटा सोल्युसन दिएर हामी उसको रिकभर भएर चाहिँ ऊ हेल्दी भएर ह्याप्पी हुन्छ नि, अनि त्यसपछि उसले धन्यवाद दिन्छ नि, त्यो जतिको ठुलो रिवार्ड, त्यो जतिको ठुलो भनौँ न इन्कम अरू लाग्दैन, त्यसले चाहिँ शान्ति दिन्छ। त्यस कारणले एउटा भनाइ छ नि, तपाईँलाई यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने बाँड्नुहोस् भन्छ कि। तपाईँ यदि ह्याप्पी हुन चाहनुहुन्छ भने, तपाईँ आनन्द लिन चाहनुहुन्छ भने अरूलाई दिने बानी गर्नुहोस्, दिने। अरू जति तपाईँले दिनुहुन्छ नि तपाईँलाई त्यति आनन्द लाग्छ अरे क्या। त्यो दिने बानीले चाहिँ मान्छेलाई आनन्द ल्याउँछ। त्यस कारण हामीले चाहिँ यो अवसर, यो सल्युसन दिने हो, मानिसहरूलाई दिने हो, हामी प्रोभाइडर हो। त्यस कारणले चाहिँ हामी चाहिँ एकदमै खुसी लाग्छ, होइन? म चाहिँ एउटा सामान्य परिवार र चाहिँ म एउटा टेलरिङ ब्याकग्राउन्डको मान्छे। म चाहिँ एउटा भनौँ न लुगा सिलाएर चाहिँ जीवन हाम्रो कैयौँ पुस्तासम्म चाहिँ गयो। तर चाहिँ मैले चाहिँ यो रोजेँ, मेरो मेरो लाइफमा चाहिँ मलाई यसले ठुलो एउटा परिवर्तन ल्यायो, चेन्ज ल्यायो। मैले चाहिँ यो स्वास्थ्यको चाहिँ एउटा अभियानलाई चाहिँ रोजेँ, मलाई धेरै मन पर्यो। मैले यो अहिले लगभग मेरो यात्रा यसमा चाहिँ 15-16 वर्षको भयो। तर 15-16 वर्षको यात्रामा म चाहिँ यसमा थुप्रै प्रकारको उतार चढावमा मेरो जीवन आए तापनि तर म एकदमै सन्तुष्टि यस कारणले छु किनकि मैले गरेको काम र मैले रोजेको बाटो चाहिँ एब्सोल्युटली राइट छ भनेर म जान्दछु, मलाई थाहा छ। त्यस कारणले चाहिँ मानिसहरूले जुन मान्छेले जसरी हेरे तापनि, जसरी कल्पना गरे तापनि, तर म के कन्फर्म छु भने म जुन बाटोमा हिँडिरहेको छु म एकदम राइट बाटोमा हिँड्दैछु भनेर चाहिँ मलाई शान्ति र आनन्द आउँछ। र हाम्रो थुप्रै साथीहरूले, थुप्रै मित्रहरूले धन्यवाद दिनुहुन्छ। तपाईँको कारणले गर्दा, तपाईँको बोलीले गर्दा मेरो लाइफमा यस्तो परिवर्तन आयो, म यस्तो सफल भएँ भनेर धेरैले धन्यवाद दिनुहुन्छ। त्यो मलाई बडो आनन्द र खुसी लाग्छ। त्यस कारणले यो एउटा यस्तो अवसर हो, तपाईँले बाँड्न पाउनुहुन्छ, तपाईँले दिन सक्नुहुन्छ, तपाईँले कसैको पीडालाई मलम लगाउन सक्नुहुन्छ, त्यस्तो प्रकारको। त्यस कारणले चाहिँ यहाँ तपाईँले सामाजिक मान्यता पनि पाउनुहुन्छ, आर्थिक उन्नति पाउनुहुन्छ, मानसिक शान्ति पाउनुहुन्छ। अहिले हेर्नुहोस् डक्टर लिमले चाहिँ शून्य रिट्रिट ल्याउनु भयो। यो मानसिक होइन, माइन्ड र बडी सेपरेट गर्न सकिँदैन। अब हाम्रो भनेर उहाँले भन्नुहुन्छ कि माइन्ड र बडी चाहिँ सेपरेट कहिले पनि गर्न सकिँदैन। त्यस कारणले यदि माइन्ड उसको राम्रो छ भने बल्ल मात्रै उसले चाहिँ के गर्न सक्छ, बडीलाई पनि ब्यालेन्स राख्न सक्छ। अर्थात् उसले चाहिँ सही डिसिजन गर्न सक्छ, सही काम गर्न सक्छ, सही प्रोग्रेस गर्न सक्छ। त्यस कारणले माइन्डलाई रिट्रिट गर्नु जरुरी छ, माइन्डलाई रिफ्रेस गर्नु छ, माइन्डको टक्सिनलाई डिटोक्सिफाई गर्नुपर्छ भनेर चाहिँ उहाँले शून्य मेडिटेसन ल्याउनु भएको छ, होइन? शून्य मेडिटेसन ल्याउनु भएको छ। अहिले विश्वभरि चाहिँ फैलिँदैछ, नेपालमा पनि अब फैलिने क्रममा छ। मैले पनि बोध गयामा गएर चाहिँ मैले यो शून्य रिट्रिट लिएँ, मलाई पनि बडो आनन्द भयो। मैले दिनकाल अभ्यास गरेँ अनि यसले चाहिँ एकदमै ठुलो सकारात्मक प्रभाव मेरो जीवनमा ल्याएको छ। त्यस कारणले यहाँ सबै कुरा छ। मलाई जहाँसम्म मैले बुझेको डिएक्सन मैले पाएको त्यो चाहिँ यहाँ चाहिँ तपाईँले के चाहनुहुन्छ, स्वास्थ्य एउटा साँच कम्प्लिटली स्वास्थ्य चाहिँ यहाँ आउनुहुन्छ। यहाँ यस्तो प्रकारको एजुकेसन छ, यस्तो प्रकारको शिक्षा छ। यहाँ चाहिँ जतिखेर पनि तपाईँलाई हौसला, पोजिटिभ अनि तपाईँलाई कसरी सफलतामा लैजाने, यहाँको शिक्षा भनेको हेल्थ, वेल्थ र ह्याप्पिनेस, कसरी स्वस्थ बन्ने, कसरी समृद्ध बन्ने राम्रो वेबाट, र कसरी एउटा खुसी र राम्रो फ्रिडम लाइफ बिताउने भन्ने कुराको शिक्षा नै हो। त्यस कारणले यो शिक्षा चाहिँ
एकदम अपरिहार्य र यो पोजिटिभ शिक्षा आज मान्छेहरूलाई आवश्यक छ। कति मान्छेहरूको चाहिँ अहिले जागिर गइरहेको छ, कति मान्छेहरूको चाहिँ के समस्या भइरहेको छ, कति मान्छेहरू चाहिँ अहिले इन्कम बन्द भइरहेको छ, कति मान्छेहरू टेन्सनमा छन्। तर जिएक्सएनलाई बुझेको मान्छेहरू चाहिँ टेन्सनमा छन्। उनीहरूले चाहिँ एकदमै मिठो आशा बोकेर काम गरिरहेको छ। किन भन्दा आशा सबैभन्दा ठुलो कुरा हो। जब मान्छेमा आशा छैन नि, अनि मान्छेको उसको दिनमा चाहिँ एकदम दूर दूर भनौँ न दुर्दशा सुरुवात हुन्छ। त्यस कारणले हामीसँग एकदमै मिठो होप छ, आशा छ र हामीले हेल्थ, वेल्थ र ह्याप्पिनेस हामी प्राप्त गर्न सक्छौँ। त्यस कारणले यहाँ चाहिँ एउटा कम्प्लिट स्वास्थ्यको के अरे उपाय छ र हामीले चाहिँ स्वास्थ्य रोज्दा सबै कुरा पाइन्छ। त्यस कारणले अब स्वास्थ्यलाई प्रायोरिटी राख्नुभयो भने तपाईँले स्वास्थ्य मात्रै पाउनुहुन्न, यहाँबाट सबै कुरा पाउनुहुन्छ। यो नै आज मेरो विषयको चाहिँ मूलभूत हो। त्यस कारणले सो हेल्थ इज द रुट अफ ह्याप्पिनेस एन्ड सक्सेस होइन, यो चाहिँ मैले भने यो मलाई चाहिँ लागेको हेल्थ स्वास्थ्य नै एउटा यस्तो जरा हो जसले चाहिँ त्यहीँबाट मात्रै ह्याप्पिनेस र सफलता सुरु। स्वास्थ्य छैन भने केही पनि छैन मेरो भ्यू। त्यस कारणले चाहिँ बी हेल्दी एन्ड हेल्प अदर्स अल्सो बी हेल्दी। तपाईँ आफू पनि हेल्दी रहनुहोस् र अरूलाई पनि हेल्दी रहनको लागि सपोर्ट गर्नु, सहायता गर्नुहोस्। थ्याङ्क यू भेरी मच, all the best, all of you. God bless Jackson. God bless all of you. Thank you. Thank you. Thank you very much.